हामी धेरै पल्ट कस्तो सम्झिन्छौ भने नि अनुग्रह भनेको चाहिँ अघि हामीलाई पास्टर बुवाले सिकाउँदै हुनुहुन्थ्यो अनुग्रह भनेको चाहिँ पाप गर्ने शक्ति होइन अनुग्रह भनेको चाहिँ विद्रोही हुने शक्ति होइन परमेश्वरको विरोध गर्ने शक्ति होइन अनुग्रह भनेको चाहिँ पाप नगर्ने शक्ति हो तपाईको छेउको साथीलाई भन्नुहोस् अनुग्रह भनेको चाहिँ पाप नगर्ने शक्ति हो प्रभु कति साह्रो अनुग्रही हुनुहुन्छ प्रभुले यति साह्रो पर्खिराख्नु भएको छ हाम्रो व्यवहारलाई हाम्रो आचरणलाई हाम्रो दुर्व्यवहारलाई हामीले गर्दै गरेको अधर्मलाई प्रभुले पर्खिराख्नु भएको छ प्रभु सहिराख्नु भएको छ प्रभुले अनुग्रह पठाइराख्नु भएको छ अनि धेरैपल्ट हामी अनुग्रह पाएर चाहिँ के हुन्छ यो अनुग्रह पाएँ खै पाप गर्दा पनि केही हुँदैन रहेछ त केही हुँदैन रहेछ पाप गरौँ केही पनि होइन रहेछ हौडे रहेछ परमेश्वरको वचन तर नि परमेश्वर पर्खिनु भएको हो बाइबलले भनेको छ एक दिन सबै कुराको फैसला हुन्छ एक दिन सबै कुराको न्याय हुन्छ हामी यो नसम्झौँ कि त्यत्तिकै त्यो कुरा जान्छ भनेकन होइन बाइबलले भन्छ तिमीले जे रोप्छौ एक दिन त्यही कुराको कटनी पनि तिमीले गर्छौ नै गर्छौ यो पृथ्वीमा गरेनौ भने तिमीले अनन्ततामा गर्छौ होइन भने तिमीले यही पृथ्वीमा नै गर्छौ यहाँ चुनौती दिँदैछ गोलियतले अनि गोलियतले भन्दैछ त्यो चाहिँ मसँग आएर लडोस् म त्यसलाई जित्छु म तपाईँलाई भन्छु शत्रुलाई नि कहिले पनि तपाईँको लडाइँ तय गर्ने अवसर नदिनुहोस् पहिलो कुरा मैले के भने शत्रुलाई बोल्ने मौका नदिनुहोस् दोस्रो कुरा शत्रुलाई लडाइँ तय गर्ने अधिकार नदिनुहोस् तपाईँको साथीलाई भनेको छ तिम्रो शत्रुलाई लडाइँ तय गर्ने अधिकार नदेऊ उसले बनाउँदैछ यहाँ नियम लडाइँको नियम चाहिँ नि बाइबलले के भनेको छ परमप्रभुको नाउँहरूमध्ये एउटा नाउँ चाहिँ नि सेनाहरूका परमप्रभु हो अनि सेनाहरूका परमप्रभुले भन्नुभएको छ लडाइँ मेरो हो युद्ध मेरो हो यदि युद्ध चाहिँ परमेश्वरको हो भने युद्ध कसरी लडिन्छ त्यो चाहिँ परमेश्वरले तय गर्नुहुन्छ शत्रुले तय गर्ने अधिकार छैन तर नि पापले चाहिँ के गर्छ भने नि हामीलाई परमेश्वरको आवाज होइन शत्रुको आवाज सुन्नु लगाउँछ शत्रुको आवाज चाहिँ हामीलाई भयङ्कर लाग्छ किनभने प्रभु चाहिँ धीरजी हुनुहुन्छ प्रभु पर्खिराख्नु भएको छ अनि प्रभु पर्खिँदै गर्दाखेरि नि बिचमा आएर बोल्छ शत्रुले थुप्रो कुरा तर त्यसलाई बोल त्यसलाई सुन्ने र नसुन्ने चाहिँ हाम्रो आफ्नो आफ्नो चुनाव हो